मसँग चाहिँ आज यो Xiaomi को नयाँ Xiaomi Pad 7 छ। आजको भिडियोमा चाहिँ म तपाईहरुसँग यसको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। यदि तपाईहरु चाहिँ 40,000 देखि 50,000 को बीचमा चाहिँ एउटा राम्रो खालको ट्याब्लेट खोजिराख्नु भएको छ भनेदेखि चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ तपाईलाई थाहा छैन भनेदेखि चाहिँ Xiaomi एकदमै किङ बनेर बसेको छ। सबसे बेस्ट ट्याब्लेट चाहिँ Xiaomi ले नै अफर गर्छ हैन। Pad 5, Pad 6, Pad 7 पनि आइसकेको छ। सबै यो प्राइसमा चाहिँ एकदमै बेस्ट थियो र यो पनि अनडाउट के त्यसमा के पनि डाउटै छैन, यो पनि बेस्ट हुनेवाला छ। अब सुरु गरौँ यसको प्राइसबाट। यसको चाहिँ 128GB र 256GB गरेर चाहिँ दुईटा भेरिएन्ट आउँछ हैन। 44,999 बाट चाहिँ यसको प्राइस सुरु हुन्छ। 45,000 चाहिँ यसको बेस भेरिएन्टको प्राइस छ। अनि त्यसपछि 256GB को प्राइस भनेको चाहिँ तपाईको 49,999 भनेको 50,000 हुन जान्छ। अब दुईटैमा चाहिँ तपाईले 8GB को र्याम पाउन सक्नुहुन्छ। यदि तपाईहरु चाहिँ अब यो प्राइस सेगमेन्टमा ट्याब्लेट खोजिराख्नु भएको छ भनेदेखि चाहिँ मेरो सजेसन भनेको चाहिँ 256 सँगै जाँदा हुन्छ। तर बेटर भ्यालु फर मनी चाहिँ फेरि 128GB छ, त्यो चाहिँ तपाईले बुझ्नु होला। तर 128GB चाहिँ अलिकति कमै हुन्छ होला, तपाईलाई 256GB चाहिँ बेटर हुन्छ। त्यसैगरी तपाईलाई स्टाइलस र कीबोर्ड पनि चाहिएको छ भने चाहिँ सेपरेटली तपाईले बाइ गर्नुपर्ने हुन्छ। त्यसको प्राइस चाहिँ अराउन्ड म तपाईलाई स्क्रिनमा राख्दिने छु, एक्ज्याक्ट मैले बिर्सेँ। अब यो भिडियो चाहिँ यो Pad 7 को रिभ्यू होइन हैन, म चाहिँ तपाईलाई अनबक्सिङ त्यसैगरी मेरो फर्स्ट इम्प्रेसन चाहिँ दिन जाँदैछु। अलिकति पर्फर्मेन्सको बारेमा चाहिँ म कुरा गर्नेछु हैन। अब सुरुमा त हामी अनबक्सिङबाट जाम हैन। तपाईले व्हाइट कलरको बक्स देख्न सक्नुहुन्छ। Dolby Vision Atmos भनेर चाहिँ लेखेको हुन्छ भने Xiaomi Hyper OS भनेर तल लेखेको हुन्छ। माथिपट्टि MI Xiaomi Pad 7 छ। बक्सलाई खोल्ने बित्तिकै तपाईले माथिपट्टि चाहिँ ट्याब्लेटै राखेको देख्न सक्नुहुन्छ। अब त्यसलाई हामीले साइडमा राखे पछाडी चाहिँ हामीले यसमा दुईटा पाउच पाउँछौं। एउटामा चाहिँ तपाईले चार्जर पाउन सक्नुहुन्छ भने यसमा तपाईले 45 वाटको चाहिँ चार्जर पाउन सक्नुहुन्छ। पहिला 33 वाटको आउँथ्यो हैन, सो हल्का इम्प्रुभ भएको छ। त्यसपछि USB टाइप A to C कै केबल छ, C to C भएको भए चाहिँ अझै बेटर हुन्थ्यो। अर्को पाउचमा चाहिँ तपाईले डकुमेन्टेसन पाउनु भयो हैन। यसमा चाहिँ सेमी सिक्रेट टुल आउँदैन बक्समा, किन भन्दाखेरि चाहिँ यो वाइफाई ओन्ली हो। अब सुरु नै मैले यो ट्याब्लेटमा चाहिँ चेन्जेस देखेको पहिलाको Xiaomi Pad 6 बाट भनेको चाहिँ पहिला चाहिँ 16:9 एस्पेक्ट रेशियो भएको डिस्प्ले आउँथ्यो यसमा हैन। यो पालि चाहिँ 3:2 गरेको रहेछ। अब यो चाहिँ ट्याब्लेटको हिसाबले राम्रो एस्पेक्ट रेशियो हो, तर तपाईलाई मुभीहरु हेर्दाखेरि चाहिँ यसमा तल र माथि चाहिँ ग्याप बस्दिन्छ के, त्यो कालो आइदिन्छ हैन। त्यसैगरी अर्को दुईटा कुरा भनेको चाहिँ यसको डिस्प्लेमा चाहिँ एकदमै फिंगरप्रिन्ट म्याग्नेट छ, धेरै नै लाग्छ दागहरु। अनि यो चाहिँ एकदमै रिफ्लेक्टिभ छ हैन। तपाईहरुको अपोजिटमा चाहिँ लाइट पर्यो भनेदेखि चाहिँ यसरी यो चाहिँ मज्जाले रिफ्लेक्ट हुन्छ। डिस्प्लेको जुन क्वालिटी छ त्यसमा मेरो केही पनि कम्प्लेन छैन, एकदमै राम्रो प्यानल युज गरेको छ। 3.2K डिस्प्ले पाउन सक्नुहुन्छ तपाईले यसमा। IPS LCD नै डिस्प्ले हो, तर तपाईले ब्राइटनेस देखि लिएर यो डिस्प्लेको कलर कन्ट्रास्ट रेशियोहरु चाहिँ एकदमै टपमा चाहिँ पाउन सक्नुहुन्छ हैन। यो चाहिँ 144 हर्ज को रिफ्रेश रेट भएको डिस्प्ले हो भने 800 निट्स को चाहिँ यसको पिक ब्राइटनेस छ। अब तपाईहरुको चाहिँ ट्याब्लेटमा सबैभन्दा धेरै टाइम स्पेन्ड हुने भनेको चाहिँ डिस्प्लेमै हो। सो ब्राइटनेस मात्र राम्रो नभएर चाहिँ यो डिस्प्लेको तपाईहरुको लो ब्राइटनेस जुन तपाईले नाइटमा चलाउनुहुन्छ त्यतिखेर पनि यसको फ्लिकर रिङ चाहिँ एकदमै राम्रो भएको कारणले चाहिँ तपाईहरुको आँखा खासै दुख्दैन। सो ट्याब्लेटमा यो चाहिँ एकदमै ध्यान दिनुपर्छ तपाईहरुले। यसमा एकदमै राम्रो प्यानल युज गरेको छ। सो यो डिमिङ राम्रो भएको ट्याब्लेट तपाईले चुज गर्नुपर्ने हुन्छ, किनभने ट्याब्लेट चाहिँ अब बच्चाहरुले पनि युज गर्ने हुन्छ हैन। सो यदि फ्लिकर वाला डिस्प्ले छ भनेदेखि चाहिँ बच्चाहरुको आँखामा चाहिँ एकदम धेरै असर गर्छ र ठुलै मान्छेको पनि आँखामा एकदम धेरै असर गरिरहेको हुन्छ, तर हामीलाई नोटिस भइरहेको हुँदैन। तर यसमा चाहिँ त्यो प्रब्लम एकदमै कम हुन्छ हैन। फोनहरुमा पनि Xiaomi ले दिन थालिसकेको छ भने यो ट्याब्लेटमा पनि फ्लिकर फ्री डिस्प्ले चाहिँ युज भएको छ। अर्को कुरा भनेको चाहिँ ट्याब्लेटमा इन ह्यान्ड फिल आउँछ। यो ट्याब्लेटको वेट भनेको चाहिँ 500 ग्रामको छ भने तपाईले साइडमा चाहिँ बेजल्सहरु पनि पाउन सक्नुहुन्छ र तपाईहरुको हात चाहिँ राम्रोसँग रेस्ट गर्न सक्नुहुन्छ यसमा ट्याब्लेटलाई होल्ड गर्दाखेरि। अब यो चाहिँ अल मेटल युनिबडी डिजाइनको साथमा आउँछ र इन ह्यान्ड फिल चाहिँ पछाडी म्याट फिनिश भएको कारणले चाहिँ एकदमै राम्रो छ यसको हैन। तपाईलाई प्रिमियम फिलै हुन्छ यो। अनि यो चाहिँ एकदमै थिन पनि छ, मात्र 6.18 mm को चाहिँ यसको थिकनेस छ। यो साइडको एजेसहरु चाहिँ हल्का शार्प छ हैन, त्यो तपाईले ध्यान दिनु होला। अरु त यसमा केही पनि प्रब्लम छैन, एकदमै इन ह्यान्ड फिल पनि एकदमै राम्रो छ। अब Xiaomi को ट्याब्लेटमा एकदमै राम्रो कुरा हुने भनेको चाहिँ Xiaomi को बजेट ट्याब्लेटमा पनि छ यो कुरा चाहिँ। 4वटा स्पिकर हुन्छ, तपाईले क्वाड स्पिकर पाउन सक्नुहुन्छ यसमा Dolby Atmos को साथमा, र स्पिकरको क्वालिटी चाहिँ एकदमै राम्रो छ यसको। त्यस्तो धेरै लाउड त हुँदैन, तर क्वालिटी चाहिँ एकदमै राम्रो हुन्छ। अब Xiaomi Pad 7 को चाहिँ एकदमै राम्रो भनेको चाहिँ यसमा पर्फर्मेन्स छ हैन। तपाईले Qualcomm Snapdragon 7 Plus Gen 3 को प्रोसेसर पाउन सक्नुहुन्छ। अब यो प्रोसेसर चाहिँ एकदमै राम्रो प्रोसेसर हो यो प्राइसको लागि। इभन तपाईले कतिपय फोनहरुमा पनि यतिको राम्रो प्रोसेसर चाहिँ पाउनु हुँदैन। अनि स्पेशली Xiaomi ले चाहिँ यो प्राइसमा जुन ट्याब्लेट दिन्छ हैन 40,000 देखि 50,000 को बीचतिर पहिलेदेखि ट्याब्लेट दिँदाखेरि चाहिँ यो प्राइसमा एकदमै फ्लेक्सिबल लेभलको तपाईलाई पर्फर्मेन्स चाहिँ दिने गर्थ्यो। यसमा पनि त्यस्तै खालको पर्फर्मेन्स चाहिँ छ। मैले खासै अरु गेमहरु त खेलेको थिएन, एउटा नीड फर स्पीड युनाइट भन्ने गेम चाहिँ खेलेको थिएँ। अहिले चाहिँ यो गेम ग्लोबली लन्च भइसकेको छैन, तर एकदमै हाई ग्राफिक गेम छ। इभन तपाईले साइज हेर्नु भयो भने पनि अराउन्ड
8.8 GB चाहिँ यसको साइज छ। सो यो लेभलको हेभी गेमिङ गर्दाखेरि पनि यो ट्याब्लेटमा चाहिँ केही पनि त्यस्तो इस्यु थिएन। मजाले मैले 60 FPS मा चाहिँ गेम खेल्न सकिरहेको थिएँ। यसको पर्फर्मेन्सको बारेमा चाहिँ म तपाईँलाई रिभ्यूमा अझै डिटेल्समा भन्नेछु। अहिलेको लागि चाहिँ 7+ Gen 3 यो प्राइसमा भनेको चाहिँ एकदमै खतरा कुरा हो। यसमा चाहिँ तपाईँलाई 13 मेगापिक्सलको चाहिँ प्राइमरी क्यामेरा मिल्छ ब्याक साइडमा, अनि फ्रन्ट क्यामेरा चाहिँ तपाईँले 8 मेगापिक्सलको पाउन सक्नुहुन्छ र यसको ब्याक क्यामेराबाट चाहिँ 4K 30 FPS सम्म तपाईँले भिडियो लिन सक्नुहुन्छ भने फ्रन्टबाट चाहिँ 1080p 30 FPS सम्म लिन सक्नुहुन्छ। बेसिक क्यामेरा छ हैन, अब फोनको जस्तो एकदमै बवाल क्यामेरा त ट्याब्लेटमा अभियसली हुँदैन। ट्याब्लेटको हिसाबले यतिको ठिक छ, मिटिङहरू गर्नु पर्यो, भिडियो कलहरू गर्नु पर्यो भनेदेखि राम्रै छ क्यामेरा। तर एकदमै अर्को खतरा कुरा भनेको चाहिँ यसमा 8850 mAh को ब्याट्री आउँछ। सो तपाईँलाई 2 दिन त यसमा जस्तो सुकै युज गरे पनि तपाईँको मिडियम टु हेभी युजेसमा चाहिँ तपाईँलाई ब्याट्री ब्याकअप दिन्छ यसले। अनि 45 वाटको चार्जिङले गर्दाखेरि चाहिँ पहिलाको भन्दा मलाई हल्का भए पनि इम्प्रुभमेन्ट चाहिँ मैले देखेँ, चार्जिङमा हल्का फास्ट छ। यसमा भएको USB Type-C को जुन पोर्ट छ त्यो पनि USB 3.2 जेनेरेसन 1 वाला पोर्ट दिएको छ। सो तपाईँको डाटा ट्रान्सफरको स्पिड पनि एकदमै राम्रो हुन्छ यसमा। त्यसैगरी यो ट्याब्लेटले चाहिँ Wi-Fi 6E सम्म सपोर्ट गर्छ, Bluetooth 5.4 सम्म सपोर्ट गर्छ र तपाईँको AAC LDAC कोडेकहरू, अडियो कोडेकहरू पनि मजाले सपोर्ट गर्ने भइहाल्यो। अनि अरू चाहिने तपाईँलाई बेसिक सेन्सर्सहरू त सबै दिएको छ यसमा। जाइरोस्कोप सेन्सर पनि आउँछ, तपाईँलाई गेमिङ गर्दाखेरि एकदमै हेल्प हुन्छ त्यसले। अर्को अब सफ्टवेयरतिर जानुपर्दाखेरि चाहिँ यसमा HyperOS 2 आउँछ, अनि यो चाहिँ Android 15 बेस्डमा छ भने यसको सफ्टवेयर युज गर्दाखेरि चाहिँ चाहे तपाईँले मल्टिटास्किङ गर्नु, चाहे तपाईँले यो ट्याब्लेटमा चाहिँ डे टु डे टास्क गर्नु, केही पनि इस्यु आउँदैन। मल्टिटास्किङको लागि भनेर यो ट्याब्लेट बनाएको हो। तपाईँले मल्टिपल ट्याब्सहरू खोलेर, मल्टिपल विन्डोजहरू खोलेर चाहिँ मजाले मल्टिटास्किङहरू गर्न सक्नुहुन्छ। सो पर्फर्मेन्समा त तपाईँले केही पनि सोच्नै पर्दैन। यो ट्याब्लेटको सफ्टवेयर र पर्फर्मेन्सको जुन कम्बो छ त्यो चाहिँ एकदमै बवालै छ यो ट्याब्लेटमा। सो बाँकी डिटेलमा चाहिँ हामी अझै रिभ्यूमा यसको बारेमा कुरा गर्नेछौँ। अहिलेको लागि चाहिँ यो ट्याब्लेट चाहिँ 45,000 को लागि बेस भेरिएन्टको प्राइस जुन छ त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। इभन इन्डियाकै प्राइससँग कम्पेयर गर्ने हो भने पनि अलमोस्ट त्यस्तै प्राइस हामीले देखिरहेका छौँ नेपालमा। सो मेरो विचारमा चाहिँ 256 GB दिएको भए बेस भेरिएन्ट अझै बेटर हुन्थ्यो। 512 GB वाला पनि अप्सन दिएको भएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो। 12 GB ऱ्याम अनि 512 GB वाला भेरिएन्ट, त्यसै गरी 8 GB ऱ्याम र 256 GB भेरिएन्ट वाला दिएको भए चाहिँ राम्रो हुन्थ्यो। अर्को ट्याब्लेट आउँदाखेरि चाहिँ Xiaomi यो गर्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ, किनभने बजेटमै दिन थालिसक्यो। Xiaomi 10,000 को फोनमा 64 GB दिन थालिसक्यो हैन। सो यतिको प्राइसमा चाहिँ त्यति त दिन सक्छ जस्तो लाग्छ मलाई। Xiaomi त्यति इम्प्रुभ गर्यो भनेदेखि चाहिँ अरू कुराहरू प्राइसिङदेखि लिएर फिचर्सदेखि लिएर सबै कुराहरू चाहिँ म एकदमै सेटिस्फाइड छु। 45,000 को प्राइसको लागि चाहिँ यो वान अफ द बेस्ट ट्याब्लेट हो। तपाईँहरू खोजिराख्नु भएको छ भनेदेखि तपाईँहरू डेफिनेटली जान सक्नुहुन्छ। स्पेसली पर्फर्मेन्स, गेमिङ, त्यसै गरी तपाईँलाई भिडियो एडिटिङ, अरू कुराहरू सिक्न मन लागेको छ भनेदेखि त्यो पनि तपाईँले यसबाट सजिलै गर्न सक्ने भएर चाहिँ यो ट्याब्लेट एकदमै राम्रो छ। बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो ट्याब्लेटको बारेमा, यदि युज गरिरहनु भएको छ भनेदेखि चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। रिभ्यूमा चाहिँ अरू के तपाईँहरूलाई चाहिँ टेस्ट गरे हुन्थ्यो जस्तो लाग्छ त्यो पनि मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। म चाहिँ त्यो टेस्ट गरेर छिट्टै रिभ्यू लिएर आउनेछु। अहिलेको लागि चाहिँ यति नै छ। तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्नु होला। तपाईँले हामीलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन, अरू हाम्रो टिकटकदेखि लिएर इन्स्टाग्राम अरू प्लेटफर्ममा पनि फलो गर्नुभएको छैन भनेदेखि चाहिँ डेफिनेटली फलो गर्नु होला। हामी त्यहाँ चाहिँ नयाँ नयाँ भिडियो लिएर आइराख्नेछौँ। त्यसै गरी युट्युबमा पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ डेफिनेटली अहिले नै सब्सक्राइब गरिहाल्नु होला। अहिलेको लागि चाहिँ यति नै छ। बाँकी म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।